होइन अब त हामीलाई त घोडा जित्न पनि गाह्रो छ कि क्या हो सुन्न थाल्नु भयो होला यो पार्टी अब काम लाग्दैन अब विघटन गरिदिए हुन्छ भनेको पनि सुन्न थाल्नु भयो होला यो त परमादेशबाट आएको सरकार न हो परमादेशबाट घरमा आगो लगाएर खरानी धसेर त्रिपुण्डम भएर तीर्थयात्रामा हिँडेका मान्छेलाई म केही भन्छु हामी नारा लगाइराखेका ठाउँमा गुरुर मन्त्री कुदेर रोस्टरमा गएको देखाएको थियो मौरीको सङ्गत लागेर गयो भने फुलको बगैँचामा पुगिन्छ फुलबारीमा झिँगाको पछि लागेर गयो भने फुलबारी पुगिँदैन गाईलाई घाँस हाल्यो भने दुध दिन्छ भैँसीलाई घाँस हाल्यो भने दुध दिन्छ भेडालाई घाँस हाल्यो भने ऊन दिन्छ प्रचण्डलाई के दिएर के दिन्छ प्रचण्डलाई मैले त कमसेकम 8-10 मन्त्री त दिएको थिएँ नि चुनावपछि यिनीहरूको के हुन्छ प्रक्रिया हो अभ्यास हो आचरण हो व्यवहार हो अनुशासनहीन र अराजकहरू जो जो छन् तिनलाई जोडेर अलोकतान्त्रिक विधिबाट जन्मिएका प्रकट भएका फुटबाट पैदा भएका त्यस्ता तत्त्वहरू जोडेर अध्यादेशबाट सरकार बनायो भने लोकतान्त्रिक हुन्छ अरे अग्रगामी हुन्छ अरे भनेर बहिष्कार गरे त्यसबाट पनि सरकार ढलेन राष्ट्रपति कहाँ दरखास्त लिएर त्यसबाट पनि ढलेन अदालत दरखास्त लिएर पुगे आफ्नो पार्टीको सरकार ढाल्ने आफ्नो पार्टीको सरकार ढालेर प्रमुख प्रतिपक्षको नेतृत्वमा सरकार बनाइदिने भनेर योभन्दा लज्जाजनक योभन्दा अनुशासनहीन योभन्दा अराजकता योभन्दा प्रतिक्रियावादीको धराधिर सेवा के हुन्छ राजनीतिमा योभन्दा ठुलो अनैतिकता योभन्दा ठुलो अपराध के हुन्छ दुःखको कुरो हाम्रै पार्टीले त्यस कारण हाम्रो भूमिका आज त्यस कारण हाम्रै पार्टीभित्रबाट हाम्रै पार्टीभित्रबाट नराम्रो शब्दमा नमा माधव नेपालजीले नेतृत्व गरे नेकपा एमालेका विरुद्ध हमला गरेर यो स्थिति ल्याए आज देशमा निकम्म सरकार पनि छ एउटा विकासको लहर ल्याएर त्यो विकासको गति हाँकिरहेको सरकार त्यसलाई ढाल्ने काम माधव नेपालजीको नेतृत्व त्यो प्रतिक्रियावादी काम भयो तर जबसम्म हामीसँग पार्टी छ सब कुछ छ सब थोक छ सरकार भएर केही हुँदैन पार्टी छैन भने सरकार भए सरकार जान्छ अर्थ भए अर्थ जान्छ पार्टी छैन भने तर हामीसँग जस्ताको तस्तरी अझ मजबुत पार्टी छ अझ उत्साहका साथ तपाईँहरू अगाडि बढ्नु भएको छ अझ एकताबद्ध भएर तपाईँहरू अगाडि बढ्नु भएको छ हाम्रा अभिभावक पुरा गर्छौँ भन्ने सङ्कल्पका साथ तपाईँहरू अगाडि बढ्नु भएको छ त्यस कारण हामीसँग सब कुछ छ यस्ता सरकार हामी फेरि बनाउँछौँ हामीले जनताबाट हारेको होइन अदालतमा मुद्दा यो त परमादेशबाट आएको सरकार न हो परमादेशबाट जनताका बिचमा जाँदा जनादेश के हुन्छ तपाईँ हामीले देखाउनु म काठमाडौँ राजधानी जिल्लाका कमरेडहरूलाई आग्रह गर्न चाहन्छु तपाईँहरूले सदा छैन र त्योभन्दा माथि त्योभन्दा सुदृढ त्योभन्दा प्रभावकारी गतिशीलता त्योभन्दा प्रभावकारी एकता देखाउनु पर्छ र पहिलेको भन्दा ठुलो सफलता अब हासिल पहिलेको भन्दा ठुलो सफलता हामीले हासिल गर्नु कतिलाई लाग्यो होला अस्ति लागेको थियो अब त लाग्न पनि छोड्यो भनेको सुन्न थाल्नु होला नि तपाईँहरू के हो 2 वर्षपछि त म एक्लै हुन्छु कि क्या होइन अब त हामीलाई त घोडा जित्न पनि गाह्रो छ कि क्या हो
सुन्न थाल्नु भएन यो पार्टी अब काम लाग्दैन अब विघटन गरिदिए हुन्छ भनेको पनि सुन्न थाल्नु होला हाम्रा साथीहरूले अरू सबै कुरा बिर्सिए 49 जना मन्त्री हुन मात्रै खोज्छन् म त हैरान परेँ भनेर टाउको समातेको पनि त्यो पनि त्यस कारण मान्छेहरूको मनोबल टुटिसकेका छ म माधव नेपाललाई भन्दिनँ माधव नेपालले अर्म ल्याएका ब्रह्मा पारेका झुक्क्याएका मान्छेहरू फर्किनुहोस् पार्टी झुक्किएका साथीहरू फर्किनुहोस् माधव नेपाल घरमा आगो लगाएर खरानी धसेर त्रिपुण्डम भएर तीर्थयात्रामा हिँडेका मान्छेलाई म केही भन्छु घरमा आगो लगाएर खरानी धसेर तर माधव नेपालले त्यो उहाँको व्यक्तिगत महत्वाकांक्षा व्यक्तिगत स्वार्थ व्यक्तिगत इगो व्यक्तिगत अहंकार ईर्ष्या भाव कुण्ठा त्यसबाट ग्रसित भएर अनेकका जिन्दगीसँग माधव नेपालले जुन खेलवाड गर्नुभयो बहुतै डरलाग्दो आफ्ना स्वार्थका लागि दुनियाँका जिन्दगीसँग खेलवाड गर्ने दुनियाँको कार्यकर्ताको राजनीतिक भविष्यसँग खेलवाड गर्ने उहाँ त पार्टी प्रमुख भएर धेरै वर्ष चलाउनु प्रधानमन्त्री भइसक्नुभयो अब त जाने ठाउँ के छ मासतिर कता जाने उहाँलाई केही मतलब छैन इगोका लागि उहाँले जे पनि गर्नुहुन्छ तर अरूको त भविष्य छैन अरूका भविष्यसँग खेलवाड गर्ने देशको भविष्यसँग खेलवाड गर्ने तर म कार्यकर्ता साथीहरूलाई आग्रह गर्न चाहन्छु भ्रममा नपर्नुहोस् अहिले पनि भ्रममा नपर्नुहोस् मैले यसै मञ्चबाट केही वर्ष अगाडि बोलेको थिएँ यसै मञ्चबाट मौरीको सङ्गत लागेर गयो भने फुलको बगैँचामा पुगिन्छ फुलबारीमा झिँगाको पछि लागेर गयो भने फुलबारी पुगिँदैन टोरको डुङ्गुरमा पुगिन्छ त्यस कारण मौरीका पछि लाग्नुहोस् नेकपा एमाले भनेको मौरीको गोल हो हेर्नुहोस् त कस्तो गोल हो मौरी यस्तो हो जहाँबाट पनि जे टिपेर ल्याउँछ उसले एकदम निरोगी पवित्र मह बनाउँछ झिङ्गाले कहिले मह बनाउँछ थाहा छ मह रोग फैलाउने मात्रै हो त्यो चाहिँ रोग फैलाउने कुराका पछाडि लाग्छ म साथीहरूलाई भ्रममा नपर्न नअल्मलिन हामी समृद्ध नेपाल सुखी नेपाली बनाउने महान उद्देश्यमा महान अभिभावकतर्फ अगाडि बढिरहेका त्यो कुरा छोडेर ससाना कुरामा अल्झिने ससाना कुरामा अल्मल्याउने कसले आएर कानमा झुटा कुरा बोल्यो त्यही झुटा कुरा पत्याएर हिँड्ने यो खालको गल्ती गर्न हुँदैन त्यस कारण म भन्न चाहन्छु भ्रममा परेकालाई फर्क मैले अघि नै भने नेकपा एमाले र माओवादी केन्द्र मिलेर एकीकृत पार्टी भइसक्यो प्रचण्डले फेरि केही मान्छेलाई अल्मल्याएर भ्रममा पारेर प्रचण्डलाई थाहा भइसक्यो अब आफ्नो यात्रा सानो हुँदै जान्छ तपाईँ यहाँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट उडेको प्लेन देख्नुहुन्छ नि नजिकैबाट उडिराखेको ठाउँबाट पहिले हेर्नुहोस् विशाल प्लेन हुन्छ कति धेरै मान्छे बोकेको हुन्छ उड्दै गयो खिँदै जान्छ उड्दै गयो सानो हुँदै एकछिनपछि देख्न छोड्छ अब प्रचण्ड पत्ते
अलिपुरतिर पुग्दा देख्न छोडिन्छ कता गए प्रचण्ड कता गए यात्रा त्यही हो उडेको जहाज बिलाउँदै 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 दृश्य एउटा हटे जस्तो सानो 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 हुँदै गए जस्तै त्यसकारण म आग्रह गर्न चाहन्छु हिजो हामी नेकपा भएर एक ठाउँमा एकीकृत पार्टीमा बसेर काम गरिसक्यौँ एकीकृत पार्टी भइसक्यौँ फेरि कहाँ प्रचण्डलाई लहर लाग्यो भन्दैमा फेरि अलग भएर जाने तपाईँहरू पार्टीको कार्यकर्ता हो कि प्रचण्डको घरेलु कार्यकर्ता म साथीहरूलाई प्रचण्डको घरेलु कार्यकर्ता नहुन पार्टीका कार्यकर्ता हुन पार्टीमा फर्किएर एकीकृत पार्टीमा फर्किएर आउन महान उद्देश्यका लागि काम गर्न प्रचण्डको सेवा होइन मान्छेले कमसेकम के दिन्छ भनेर पनि हेर्नु पर्ने गाईलाई घाँस हाल्यो भने दुध दिन्छ भैँसीलाई घाँस हाल्यो भने दुध दिन्छ भेडालाई घाँस हाल्यो भने ऊन दिन्छ प्रचण्डलाई के दिएर के दिन्छ मन्त्री दिन्छु भन्थे प्रचण्ड र माधवले अहिले त मन्त्री पनि दिनु छोडिसक्यो कोही फेर भएको दुई महिना भइसक्यो बल्ल बल्ल प्रचण्डले पठाएको दुईजना पकाउने बेलामा यहाँ पनि हालिदिन्छु यहाँ पनि गना यता पनि गना यता पनि यता पनि दुधी दामको टप लगाइदिएको त्यसपछि त्यस कारण माओवादी केन्द्र नाममा प्रचण्डका साथमा जो साथीहरू हुनुहुन्छ म उहाँहरूलाई पार्टीमा फर्किन आग्रह गर्न चाहन्छु यो एकीकृत पार्टी हो यो एकीकृत पार्टी हो यस पार्टीमा फर्कनुहोस् व्यक्तिका पछि होइन आन्दोलनका पछि लाग्नु सिद्धान्तका पछि लाग्नु विचारका पछि लाग्नु गन्तव्यका पछि लाग्नु उद्देश्यका पछि लाग्नु महान कामका पछि लाग्नु सपार्ने बनाउने सकारात्मक अग्रगामी कामका पछि राख्यो हेर्नुहोस् त कम्युनिस्ट सरकार ढालेर शेरबहादुरका नेतृत्वमा प्रचण्डलाई मैले त कमसेकम 8-10 मन्त्री त दिएको थिएँ नि अहिले शेरबहादुरका पछि धेरै खान गएका हेर्नुहोस् त बिहार फेरि पाइन्छ कि खाउँला कि पाइन्छ कि खाउँला कि भनेर पछि कुद्नेहरू फेरि किन कुद्या हुन् दुई चारजना म साथीहरूलाई आग्रह गर्न चाहन्छु कुनै भ्रम नराख्नुहोस् समृद्ध नेपाल सुखी नेपाली त्यो राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने अभियान जिउँदो छ नेकपा एमाले अलिकति आज चोटिएको छ थोरै केही मान्छे बाहिरिएका छन् सरकारबाट नेकपा एमाले हटेको छ प्रतिपक्षमा भएको छ तर हाम्रा उद्देश्य परिवर्तन भएका छैन हाम्रा उद्देश्य चोरिएका छैन हाम्रा उद्देश्य कमजोर भएका छैन हाम्रो पार्टी पनि कमजोर हुनु माधव नेपालसँग दुई चारजना गए होला माधव नेपालसँग दुई चारजना गए होला पुराना मान्छे अहिले नयाँ मान्छे कति हो कति नेकपा एमालेमा नयाँ सानो हो पुरानै नेताहरूको कुरा गर्ने हो भने एकीकरणबाट आएका नेताहरू सबै त हामीसँगै हुनुहुन्छ माओवादी केन्द्रका पनि हिजोका साथीहरू देशव्यापी रूपमा देशभरि हामीसँग हुनुहुन्छ अनि प्रचण्डजीले देखाउने दुई चारजना मान्छेको देखाउने को हुनुहुँदो रहेछ भन्दाखेरि एक दुईजना मन्त्री बनाउनु तिनी रहेछ अरू एक दुईजना हुनु देखाउने मान्छे तसर्थ म सबैलाई आग्रह गर्न चाहन्छु यस पार्टीमा एकजुट भएर
राष्ट्रलाई गरिबीबाट मुक्त राष्ट्र, पछौटेपनबाट, अशिक्षाबाट, बेरोजगारीबाट मुक्त, गरिबीबाट मुक्त, बेरोजगारीबाट मुक्त एउटा आधुनिक विकसित राष्ट्र बनाउनु, त्यो अभियानमा लाग्नु, त्यतातर्फको यात्रामा लाग्नु, बेसरी झगडा गर्ने, उठाउने, यो विध्वंस यिनीहरूले नमचाएसम्म मैले सार्वजनिक ढङ्गले कुनै आलोचना नगरे। उनीहरूले सार्वजनिक ढङ्गले तथानाम भने, अनेक गरे, अनेक बोले, अनेक भने, मैले कुनै जवाब नदिकन काम गरे। जब उनीहरू पार्टी फुटाउने, तमासा गर्ने यी कामहरूमा लागे, पार्टी फुटाउनेमा लागेपछि, कब्जा गर्नेमा लागेपछि, तोडफोड गरेर पार्टी केही बाँकी रह्यो भने प्रतिक्रियावादीका पाउमा लगेर चढाउने धन्दामा लागे, त्यसपछि मैले भन्न पर्यो, बगिनी चुपचाप बसिरहन सक्छ, डम्बरमाथि खतरा छैन, तर आफ्नो डम्बरमाथि खतरा पर्यो भने बगिनीले झप्पु हाल्छ। मैले पनि त्यति बेला झप्पु चलाउनु पर्ने हुन्छ जब पार्टीमाथि खतरा हुन्छ। म साथीहरूलाई आत्मविश्वासका साथ अगाडि बढ्न, आत्मविश्वासका साथ अगाडि बढ्न आग्रह गर्न चाहन्छु। विजयको यात्रा अब हामीले प्राप्त गर्ने झन् ठुलो सफलता, झन् ठुलो विजय, अब हामीले हिँड्ने यात्रा विजयको यात्रा हो। यस विजय यात्रा अझ ठुलो सफलताको छ, अगाडि बढ्न साथीहरूलाई हाम्रो पार्टी एकजुट हुनुपर्दछ, विचारमा केन्द्रित, हामीसँग जनताको बहुदलीय जनवाद छ, त्यसले हामीलाई मार्गदर्शन गर्छ, हामी विचारहीन होइन, हामी विचारबाट निर्देशित छौँ। हाम्रो समाजका समस्या हामीले पहिचान गरेका छौँ, ती समस्याको समाधान कसरी हुन्छ हामीले देखेका छौँ, हामीले बुझेका छौँ, विकास कसरी हुन्छ हामीले बुझेका छौँ। अब यो सरकार त सामान्य लोकतन्त्रका मूल्य मान्यता, अहिलेसम्मका विश्वका मूल्य मान्यता हेर्नुहोस् त, अब बजेटविहीन अवस्थामा देश छ, बजेटविहीन अवस्था। एउटा सञ्चार माध्यममा मैले सुनेको थिएँ, आज बिहानै सुनेको थिएँ, नेकपा एमालेका अवरोधका कारणले गर्दा बजेट पास हुन सकेन, हामी नारा लगाइराखेका ठाउँमा गुरुर मन्त्री कुदेर रोस्टरमा गएको देखाएको थिएँ, कुदेर मन्त्री गएको देखाएको छैन, रिले रेसमा जस्तो अनि कहाँ रोकिया छ, चाहिएको कुरा त रोकिया रहन्छ नि त, मन्त्री त गुरुर कुदेर गएर रोस्टरमा सेवानुले यो राख भन्ने, तोले राखेँ भन्ने, अर्को यो राख भन्ने, त्यो राखेँ भन्ने, त्यो तमासा देखिया होइन। अनि बजेट चाहिँ किन नगरे, खर्च गर्न मिल्ने बजेट किन नगरे, भूमि आयोग विघटन गर्यो, चाहिएको थियो भने किन विघटन गरे, चाहिएको थिएन भने अहिले फेरि, यो त खालि आफ्ना मान्छेलाई जागिर खुवाउने मात्रै रहेछ, हामीले त आफ्नो अर्काको होइन, सुकुम्बासी हेरेका थियौँ, भूमिहीन हेरेका थियौँ, यो सरकार त आफ्ना कार्य दसैँ खर्च 10,000 बाँड्नलाई कार्यक्रम दिएको छ, न्यूनतम साझा कार्यक्रम 5,00,000 दसैँ खर्च गरिबलाई दिने, अरे को को गरे, उनीहरू कहाँ जो जान्छ म गरिब छु भन्छ त्यही गरे, दसैँ खर्च चाहियो दाई भन्न जाने गरिब भनी त माग्न आएन होला नि त, पक्कै गरिबै हो, हाम्रो कार्यकर्ता गरिबै भएछ, त्यही भएर माग्न आयो भन्दै दिँदै त्यही गर्ने होला, कुनै मापदण्ड छ केही छ, 5,00,000 मान्छेलाई 10,000 पाइने अरे गरिबी हट्छ, 10,000 मान्छे 5,00,000 एकपल्ट 5,00,000 मान्छेलाई 10,000 रुपियाँ बाँडेर गरिबी हट्छ, रोजगारी सिर्जना हुन्छ, रोजगारी सिर्जना गर्ने कार्यक्रम छैन, गरिबी निवारणका कार्यक्रम छैन,
रोजगारी सृजना गर्ने कार्यक्रमहरु छैन, उद्योगहरु स्थापना गर्ने कार्यक्रम छैन, कृषिको आधुनिकीकरणका केही कार्यक्रम छैन। कस्तो मन परेको होला यिनीहरूको, धरार बनाएको देखेपछि अब घन्टा घर बताउँछु कस्तो सुन्नु होला तपाईँहरू, घन्टाघर भत्काउने छँदैछ घन्टाघर हतार के भयो, बढी भत्किएका बिग्रिएका चाहिँ मनाउन, त्यो चाहिँ मनाउने कुरा छैन, भत्काउनु चाहिँ हतार। किन भत्काउने अरे भने चिटिक्क परेको धरारा बनाएर देखाउने अरे यिनीहरूले के घन्टाघर, यिनीहरूले घन्टाघर बनाउँछन् भन्ने तपाईँहरूलाई विश्वास छ? यिनीहरूले घन्टाघर बनाउँदैन नि, तपाईँहरू नोट गरेर राख्नुभयो भने चाहिँ यिनीहरूले घन्टाघर बनाउँदैन, त्यसरी गरेर भत्काउँछ, यिनीहरूले भत्काउँछ बनाउँछ। चुनौती दिएर भन्छु, घन्टाघर बन्दैन, बनाउन सक्दैन, बनाउन नसक्नेले नभत्काउ, यिनीहरूले भत्काएर छोडिदिन, तर चिन्ता गर्नु पर्दैन। भत्काइहाले भने अब 14 महिनापछि चुनाव हुन्छ, चुनावमा यिनीहरूको हालत के हुन्छ थाहा छ? चुनावमा जाँदाखेरि यिनीहरू होक्का होक्का गर्दै जान्छ, चुनावपछि यिनीहरूको के हुन्छ? त्यसपछि मैले अस्ति नै भनेको छु, अप्ठ्यारो स्थितिमा मैले घोषणा गरेको थिएँ, नेकपा एमाले, नेकपा एमाले आजको नेकपा एमाले सचेत कार्यकर्ताहरूले टिकाएको जगाएको अगाडि बढाएको एमाले कस्तो पार्टी हो भन्ने कुरा मैले बताएँ। यो पार्टी फेरि खिड्कीबाट होइन, झ्यालबाट होइन, भेन्टिलेटरबाट होइन, के भेन्टिलेसनबाट होइन, यो मूल ढोकाबाट सिंहदरबार बाजा बजाएर सर्नुहुन्छ, बाजा ढुङ्गे बाजा सबै बाजा बजाएर मूल गेटबाट। त्यस कारण घन्टाघर भत्काइहालेछन् भने पनि हामी बनाउँछौँ, चिन्ता गर्नु पर्दैन। अबको बाटो के भन्नुहुन्छ सर? हाम्रो अबको बाटो पार्टीलाई, पहिलो काम हामी पार्टीलाई वैचारिक हिसाबले मजबुत बनाउँछौँ, वैचारिक हिसाबले। हुन त कतिपय साथीहरूले भन्छन् हामीसँग विचारै भएन, विचारै नभएर हामी विचारहीन भएर अनुशासनहीन अराजकतातिर गयौँ कि गएन? जनताको बहुदेखि जनवाद छँदैछ, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा छँदैछ, त्यतातिर जानका लागि हामी शान्तिपूर्ण संवैधानिक कानुनी बाटाहरूबाट हिँड्छौँ। हाम्रा बाटा पनि तय छ, हाम्रो कार्यदिशा शान्तिपूर्ण जनआन्दोलनको कार्यदिशा हो। अरूले मन नपरेका बेला माइक भत्काएका, कुर्सी तोडेका, माइक हानेका के देखिए? खुर्सानीको धोलो बोकेर संसदमा गएको देखिएन, तर नेकपा एमाले त्यसो गर्दैन। नेकपा एमाले एउटा मर्यादाका सीमाभित्र रहेर आफ्ना विरोधका कार्यक्रम, यो सरकारलाई म चेतावनी दिन चाहन्छु, शान्तिपूर्ण विरोध प्रदर्शनहरूमा निर्घात आक्रमण गर्ने, राज्य सत्ताको दुरुपयोग गर्ने र दमन गर्ने काम यो सरकारले गरिरहेको छ, म त्यतापट्टि चेतावनी दिन चाहन्छु, जनतालाई उत्तेजित नबनाउ, जनतालाई नजिस्काउ, जनतालाई उत्तेजित नबनाऊ, शान्तिपूर्ण ढङ्गले शान्तिपूर्ण आन्दोलनका सीमाभित्र रहन चाहन्छ जनता, त्यो जनतालाई उत्तेजित नबनाउ। प्रतिवादमा उत्तीर्ण पर्ने अवस्था, त्यो बाध्यकारी स्थितिमा जनतालाई नपुर्याउ, म सरकारलाई चेतावनी दिन चाहन्छु। हामी पनि सरकारमा थियौँ, 3 वर्ष लाठी चल्न नपर्ने, 3 वर्ष शान्तिपूर्ण जुलुसमा कुनै दमन गर्न नपर्ने, गिरफ्तार गर्न नपर्ने, मुद्दा लगाउन नपर्ने, अहिले यो टुक्रा टाक्री जोडेको सरकार बन्ने बित्तिकै यसले
दमन गर्नुपर्ने, शान्तिपूर्ण ढङ्गले बोल्न नदिने, राष्ट्रियताको सवालमा बोल्न नपाउने, के हो सरकार सुन्न नपाइने, लोकतन्त्रका बारेमा सोध्न पाइँदैन, राष्ट्रियताको बारेमा सोध्न पाइँदैन, सरकारले स्पष्ट पार्नु पर्दैन, राष्ट्रिय वडा लिनु पर्दैन। त्यस कारण यी कुराहरूमा सरकार सचेत रहोस् भन्ने म सरकारलाई चेतावनी दिन्छु, सम्झाउन चाहन्छु सरकारलाई। आफू सरकारमा हुने बित्तिकै जे गरे पनि लोकतन्त्र हुन्छ भन्ने होइन, लोकतन्त्र भनेको एउटा प्रणाली हो, एउटा प्रक्रिया हो, अभ्यास हो, आचरण हो, व्यवहार हो, र सरकारले लोकतन्त्र भनेको सरकारले अपनाउने व्यवहार हो मूलत। त्यस कारण सरकारले लोकतान्त्रिक अभ्यास गर्नु, आज म अलिक बोल्ने मुडमा आएको थिइनँ, नआउँ कि भन्ने पनि मैले अलिक सोचेको थिएँ, अलिक मलाई बढी थकाइको कारणले अलिक सञ्चय भइरहेको थिएँ। तैपनि म साथीहरू यदि साथीहरूसँग भेटघाट हुने, त्यस कारण नजानुभन्दा कार्यक्रममा सहभागी हौँ भनेर आएको। अब म धेरै केही भन्ने भन्दा पनि हामी जित्छौँ भन्ने आत्मविश्वासका साथ उच्च मनोबल लिएर सक्रियतापूर्वक योजनाबद्ध ढङ्गले जनताका बिचमा जाउँ, आन्दोलनलाई अगाडि बढाउँ र आगामी दिनका ठुला सफलताहरूको तयारी गरौँ, विजय यात्रामा सक्रियतापूर्वक अगाडि बढौँ, यही आग्रह गर्न चाहन्छु। साथीहरूलाई धेरै धेरै धन्यवाद। त्यो खाना तयार छ, त्यो लामो बोल्दा त खाजा सेलाउने पनि भयो, त्यसमा अब लामो नबोल, मैले पनि बोली सिकेँ, कार्यक्रम पनि सिकेँ।